हेलो गाइज, वेलकम बैक टू माय चैनल। सो आज हामी सब्जेक्ट प्रिन्सिपल अफ एकाउन्टिङको कक्षा 11को 100 मार्कको सोध्छ नि त्यो कोर्स कन्टेन्ट्सको बारेमा हामीहरू आज डिस्कस गर्न गइरहेको छौँ। सब्जेक्ट प्रिन्सिपल अफ एकाउन्टिङको यसलाई दुईवटा पार्टमा सेपरेट गर्छ। 75 मार्कको थ्योरिटिकल सोध्छ एन्ड 25 मार्कको प्र्याक्टिकल। 75-25 100 मार्क पुगि नै हाल्यो है। सो कोर्स कन्टेन्ट्स बुक किपिङ एन्ड एकाउन्टिङ यो थ्योरीबाट सोध्ने गर्छ। GAAP जेनरल एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल यो पनि थ्योरी हो। डबल एन्ट्री सिस्टम यो पनि थ्योरी हो, यसबाट थ्योरीबाट सोध्ने गरिन्छ। एकाउन्टिङ इक्वेसन यो 2 मार्कको सोध्ने गरिन्छ। लेखीय समीकरण हुन्छ यसको अर्थ। जर्नल इन्ट्री भनेको घोषभाराविले 3 मार्कको सोध्ने गर्छ। लेजर भनेको खाता एन्ड ट्रायल ब्यालेन्स 4 3 7 1 8 यानि कि फाइनल एकाउन्टमा फाइनल एक्जाममा यसलाई 8 मार्कको सोध्ने गरिन्छ। लेखेको हुन्छ जर्नल इन्ट्री नेसेसरी लेजर एन्ड ट्रायल ब्यालेन्स भनेर 8 मार्कमा सोध्ने गरिन्छ। अर्को छ सब्सिडाइरी बुक भनेको सहायक पुस्तिका या त उधारो खाता भन्न पनि मिल्छ। अर्को छ क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन, यसलाई 3 मार्कमा सोध्ने गर्छ। यसबाट हुन्छ क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन भनेको क्यास एन्ड ब्याङ्कको लेनदेन हुन्छ नि, यसलाई भन्छ क्यास एन्ड ब्याङ्किङ ट्रान्जेक्सन। अर्को छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा भनेको पासबुक केसबुकसँग रिलेटेड च्याप्टर हो। यो चाहिँ 5 मार्कको सोध्ने गर्छ। यसमा पासबुक एन्ड केसबुक एक अर्काको अपोजिट हो है। अर्को छ फाइनेन्सियल स्टेटमेन्ट्स अफ अ कम्पनी भनेको यसमा दुईवटा च्याप्टर पनि छ। फाइनल एकाउन्ट अफ अ कम्पनी, फाइनल एकाउन्टको अर्को नाम छ ट्रेडिसनल अप्रोच। फाइनल एकाउन्ट भनेको सालको अन्तिम, यानि कि मानौँ मेरो फाइनल एकाउन्ट भनेको मेरो कुनै कम्पनी छ, अब सालमा कति भयो प्रफिट भयो कि लस भयो, कति लाइबिलिटिज हो, कति एसिड्स हो भन्ने कुरा हामीहरू फाइनल एकाउन्टमा थाहा पाउँछौँ फाइनल एकाउन्ट बनाएपछि। यसैको अर्को नाम छ ट्रेडिसनल अप्रोच। अर्को छ यहाँ फिनान्सियल स्टेटमेन्ट्स अफ फिनान्सियल स्टेटमेन्ट्स एनालाइज 8 मार्कको सोध्ने गर्छ। यसैको अर्को नाम छ मोडर्न अप्रोच। जर्नल भाउचर यो चाहिँ 5 मार्कको सोध्ने गर्छ। रेक्टिफिकेसन अफ इरर्स यानि कि एकाउन्टको केही त्रुटिहरू एकाउन्टको यानि कि ट्रान्जेक्सनलाई रेकर्ड गर्ने बेलामा केही त्रुटिहरू आउँछ नि, योहरू सुधार्नको लागि हामी रेक्टिफिकेसन अफ इरर्स च्याप्टरमा पढ्ने गर्छौँ। अर्को छ प्रोभिजन फर ब्याड डेब्ट्स, यो चाहिँ 2 मार्कको सोध्ने गर्छ। एकाउन्टिङ फर फिक्स एसेट्स या डिप्रिसिएसन। एकाउन्टिङ फर फिक्स एसेट्स भनेको ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी जुन हुन्छ नि, अनि किनेपछि यसलाई बेच्छौँ भने त केही मूल्य किन्छौँ भनेको 5 लाखमा अनि बेच्छु यसलाई, बेच्ने बेलामा त यसको केही डिप्रिसिएसन हुन्छ नि, भनेको घर छ नि यसको भेल्यु। यसै च्याप्टरमा हामीहरू एकाउन्टिङ फर फिक्स एसेट्स एन्ड डिप्रिसिएसन च्याप्टरमा हामीहरू मूल्य घट्छ भन्ने कुरा पढ्छौँ है। फिक्स एसेट्स अथवा डिप्रिसिएसन, यसलाई बढी डिप्रिसिएसन च्याप्टर हो भनेर बुझ्ने गर्छ। एकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसन यो चाहिँ 5 मार्कको सोध्ने गरिन्छ। एकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड्स यानि कि अधुरा रेकर्ड भनेको कुनै ट्रान्जेक्सन छुटिहाल्छ नि, यसले भन्छ। यो चाहिँ 3 मार्कको सोध्ने गर्छ। अर्को छ क्यापिटल एन्ड रेभिन्यू, योबाट 5 मार्कको सोध्ने गर्छ। गभर्मेन्ट कम्पनी यो पनि थ्योरी हो, 5 मार्कको सोध्ने गर्छ यसबाट। यसै गभर्मेन्ट कम्पनीको च्याप्टरमा 3वटा च्याप्टर पर्छ। गभर्मेन्ट कम्पनीको च्याप्टरमा 3वटा। अर्को छ जर्नल भाउचर यो 3 मार्कको सोध्ने गर्छ। ब्याङ्क एन्ड क्यासबुक 4 मार्कको सोध्ने गर्छ। बजेट सिट भनेको 4 मार्कको, 4 4 8 8 3 11 यानि कि फाइनल इक्जाममा यसबाट 11 मार्कको सोध्ने गर्छ है, 11 मार्कको सोध्ने गर्छ। अर्को छ स्टेटमेन्ट्स अफ एक्सपेन्डिचर यो चाहिँ 4 मार्कको सोध्ने गर्छ। स्टेटमेन्ट्स अफ एक्सपेन्डिचर भनेको गभर्मेन्ट हुन्छ नि, हामीहरूको गभर्मेन्ट हुन्छ नेपालमा गभर्मेन्ट, उहाँ चाहिँ पैसा पठाउनुहुन्छ नि, बजेट पठाउनुहुन्छ कि बजेट पठाएपछि अब कुन जिल्लामा कति बजेट जान्छ भनेर यो च्याप्टरमा हामीहरू पढ्छौँ। स्टेटमेन्ट्स अफ एक्सपेन्डिचर भनेको बाँडफाँड गर्नु बजेटलाई बाँडफाँड गर्नु, यो जिल्लामा यति अमाउन्ट जान्छ, यो जिल्लामा यति बजेट जान्छ भन्ने कुरा यो च्याप्टरमा हामीहरू थाहा हुन्छ। आजको लागि यतिकै। यदि भिडियो मन परेको बेलामा लाइक सब्सक्राइब एन्ड सेयर गर्नु अनि मलाई सपोर्ट गर्नु। अब म चाहिँ डेली भिडियो पोस्ट गर्छु है 11th एन्ड 12th क्लासको। ल हस्, धन्यवाद।